धेरै भाइहरूको प्रश्न आइरहेको हुन्छ कि घरिघरि म आफूले आफूलाई सन्तुष्टि गर्छु दिनमा दुईचोटि तिनचोटि नगरी निन्द्रा लाग्दैन छटपटि हुन्छ 12 वर्षदेखि गरिरहेको छु 13 वर्षदेखि गरिरहेको छु 20 वर्षदेखि गरिरहेको छु मलाई कस्तो नराम्रो हुन्छ भनेर लेखेर पठाउनुहुन्छ कसरी यो बानी छुटाउने होला भन्नुहुन्छ होइन अब कतिले चाहिँ अश्लील चित्र भिडियो हेर्छु कसैले हेर्दिनँ कोही केटी देख्ने बित्तिकै कति कोही कसैलाईसँग कुरा गर्ने बित्तिकै कसैको स्वर सुन्ने बित्तिकै भनेको जस्तो कुराहरू आइरहेको हुन्छ कि है पहिलो स्टेप चाहिँ के गर्नु भन्दाखेरि पहिला आफूले आफूलाई स्वीकार्नु है म मान्छे हो है मान्छेको आवश्यकता मानवको आवश्यकता त्यो सामान्य हो भनेर पहिला आफूले आफूलाई स्वीकार्नु पर्यो पहिला मैले यो आफूले आफूलाई सन्तुष्ट गर्ने भनेको एकदमै सामान्य हो प्राय मान्छेले गर्छन् होइन कुनै कुनै फर्ममा त गर्लान् भनेर स्वीकार्ने अब दिनमा यतिचोटि त्यतिचोटि भनेर त्यसैको बारेमा मात्र सोचिरहनु भएको छ भने सबभन्दा पहिलो स्टेप भनेको पहिला लेख्नु है कागजमा अथवा चेकलिस्ट बनाउनु मलाई त्यो गर्नुभन्दा सन्तुष्ट गरौँ गरौँ भनेर तल तल लाग्छ नि त्यो अर्जाउनुभन्दा अगाडि मेरो मनमा के गइरहेको थियो मलाई किन गाह्रो भइरहेको थियो मलाई छटपटी किन भइरहेको छ मन आत्तिरहेको छ मेरो अरू कुनै कोपिङ स्किल छैन मलाई कसैले रिएक्सन फिल भएको महसुस मन छैन मलाई धोका दिएको अथवा मलाई असफल भएको मेरो कन्ट्रोलमा केही पनि नभएको मैले यसलाई आफ्नो नियन्त्रणमा भएको रूपमा प्रयोग गरिरहेको छु कि मैले यसलाई के को रूपमा प्रयोग गरिरहेको छु भन्ने कुरा चाहिँ पत्ता लगाउनु के तपाईँको मनले किन यसको आधार मानिरहेको छ किन यसलाई चाहिँ नै प्रयोग गरिरहेको छ यो माध्यम तपाईँलाई रिल्याक्स गर्नको लागि अथवा तपाईँको आफ्नो निडहरू आवश्यकताहरू पुरा गर्नको लागि भन्ने कुरा चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ तल तल किन लागिरहेको छ र यसले के पर्पोज फिल गरिरहेको छ के म आफू कन्ट्रोलमा भएको मलाई आफूले आफूले माया गरेको अथवा मलाई त्यो केही कुरा सोच्न मन नलागेको भएर बोर लागेको भएर यो गरिरहेको छु तपाईँको के आवश्यकतालाई यसले पुरा गरिरहेको छ र तपाईँले किन गरिरहनु भएको छ र माइन्डफुल्ली गर्नु के गर्नुभन्दा अगाडि अथवा अश्लील चित्र भिडियोको पनि यति धेरै आइरहेको हुन्छ होइन त्यसले तपाईँको के पर्पोज फिल गरिरहेको छ भन्ने कुरा चाहिँ नि पहिला पत्ता लगाउनु अनि तपाईँले त्यसलाई कहिले रिप्लेस गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्छ त होइन यसलाई जे गर्नुहुन्छ नि तपाईँले थाहै नपाइकन भनेर भन्दा पनि आफूलाई थिर राखेर रा, मैले के अचिभ गर्न लागिरहेको छु मलाई किन यो यसको आवश्यकता भइरहेको छ भन्ने कुरा चाहिँ नि पत्ता लाग्यो भने यो बिहेभियर चेन्ज गर्न सजिलो हुन्छ है यो कुराहरू चाहिँ याद गर्नु अनि यही अब दिनमा यतिचोटि उतिचोटि भनेर चोटी चोटीमा नजानु कि नम्बरमा नजानु यसले तपाईँको के आवश्यकता पुरा गरिरहेको छ तपाईँले यो बेलामा अरू के गर्न सक्नुहुन्छ एक्सर्साइज गर्न जानु सबभन्दा अर्को मैले कमी कमजोरी देखेको चाहिँ हाम्रो दाजुभाइहरू विदेशमा घरबाट टाढा हुनुभएको दाजुभाइहरू अथवा नेपालमै पनि भाइ बहिनी छोराछोरीहरू होइन आफ्नो शारीरिक व्यायाम कति पनि नगर्ने कतै न कतै त्यो एनर्जी त्यो ऊर्जा त कतै न कतै लानु पऱ्यो नि त तपाईँलाई मन आत्तिएको छ भने तपाईँ दौडिन थाल्नु दिँदैन अथवा पुसअपै गर्न थाल्नु अथवा जी वेटै उचाल्न थाल्नु तपाईँको मन मस्तिष्कलाई थिर बनाएर राख्न त्यसले हेल्प गर्छ के तपाईँले कुनै पनि अरू शारीरिक व्यायामहरू गर्नुभएको छैन जसले तपाईँलाई थिर मन नआत्तिने जाँगर लिएर आइराख्ने त्यो एक्टिभिटी नै केही गर्नुभएकै छैन क्रियाकलाप भने तपाईँले यसैलाई मात्र प्रयोग गर्नुभएको छ भने त यो बानी हट्दै हट्दैन नि पानी प्रशस्त पिउनु समयमा निदाउनु समयमा सुत्नु होइन अनि यो फिजिकल एक्टिभिटी जसरी क्रियाकलाप चाहिँ नि एक्टिभ रहिरहनु पऱ्यो अनि एकचोटि बिहान दिनमा 1 घन्टा गरेर जिम गरेर आउँछु अनि दिनभरि चाहिँ कुर्सीमा बस्छु अथवा केही गर्दिनँ टिभी हेरेर बस्छु अथवा बसेर मात्र बस्छु भन्यो भने भएन कि दिनभरि नै पनि अथवा बिउतै भएको बेलामा पनि हिँडिराख्ने एक्सर्साइज गरिराख्ने कुनै हिसाबबाट एक्सर्साइज भन्नाले एक्टिभिटी के शरीर चलाइराख्ने चाहिँ गरिराख्नु पऱ्यो है यो कुरा चाहिँ नि याद गर्नुहोस् यो यसलाई सबभन्दा अर्को मैले आत्मज्ञानी देखेको चाहिँ नि मैले यो गरिरहेको छु नराम्रो होस् कसैले गर्दैन ममा प्रब्लम छ भनेर आफूले आफूलाई तपाईँले रोगीको संज्ञा दिएर होइन अथवा मलाई यस्तो लत लागेको छ यो त भनेर भन्दा पनि यो सामान्य हो सबैले गर्छन् कचोटि गर्छन् के गर्छन् आफ्नो ठाउँमा छ अब तपाईँलाई बानी परेको छ यत्रो दिनको भने एकैचोटि झट्ट छोड्न पनि गाह्रो हुन्छ मैले देख्ने मान्छेहरू त घन्टौँसम्म 8-9 घन्टासम्म त्यो घाउ नै भइन्जेलसम्मदेखि लिएर होइन कस्तो कस्तो पनि हुन्छन् कि त्यो किन भइरहेको छ त मन आत्तिरहेको छ मन आत्तिन नआत्तिनको लागि के अरू थोक उपाय अप्नाउन सक्छु त लामो लामो सास फेर्ने ध्यान गर्ने मन्दिर जाने हिँड्ने दौडिने सत्सङ गर्ने एक्लै नबस्ने अश्लील चित्र भिडियोबाट टाढा रहने विभिन्न कुरा हुन्छ नि तपाईँले के बिहेभियर चेन्ज गर्न सक्नुहुन्छ
र मैले स्ट्रक्चर बनाउँछु, बिहान उठेपछि ओछ्यान मिलाउँछु, दाँत माझ्छु, नुहाउँछु, मुख धुन्छु, चिसो पानीले नुहाउँछु होइन, अनि दौडिन जान्छु, आफूले खाना बनाउँछु, ब्रेकफास्ट खान्छु, अनि स्कुलको होमवर्क गर्छु, पढ्छु, स्कुल जान्छु, आउँछु, सोसियल मिडियाबाट यो आफ्नो कन्ट्रोलमा केही पनि नभएको कुराहरू जस्तो नेगेटिभ मान्छेबाट टाढा बस्छु, नेगेटिभ कुराबाट टाढा बस्छु, अब कसै कसैको ब्रेकअप होला अरे, कोही केटी मन पराउला अरे, उसलाई स्टक गरेर आउला अरे भनौँ न फेसबुकमा अथवा सोसियल मिडियामा, त्यो हेर्न छोड्छु, ब्लकै गर्छु उनीहरूलाई पनि भनेर आफूलाई इमोसनली भावनात्मक रूपमा मेरो फङ्सनिङको लागि यसले फरक पारिरहेको छ, तपाईँलाई जतिखेर पनि यसले चाहिँ घृणा लगाइरहेको छ, आत्मज्ञानी भइरहेको छ, पश्चाताप लगाइरहेको छ भन्दा तपाईँले कसरी आफूलाई प्रोटेक्ट गर्ने भन्ने कुरा त पत्ता लगाउनु पऱ्यो नि त, त्यो गर्नु न भन्छु है म चाहिँ नि, कति देखिरहेको हुन्छु कि मैले, साँच्चै नै यो एकदमै तपाईँको ब्रेनमा नै मस्तिष्कमा नै यसरी सानो उमेरदेखि सुरु गर्नु भएको छ भने चेन्ज ल्याइदिएको हुन्छ, अब त्यसलाई चाहिँ कसरी रिवायरिङ गर्ने भन्छ नि हाम्रो मस्तिष्कको स्नायु प्रणालीलाई, तपाईँले अर्थो गरेर चाहिँ गर्न सक्नुहुन्छ कि एक्सर्साइजहरू माया गरेर है त, ट्राई गर्नु न।